भाषा साहित्य संस्कृति इतिहास कला संगीत एवं नाट्य लगायत का विधान मूलुक का गहना हो ती हमारा सभ्यता और संस्कृति का धरोहर हो ये हमारा राष्ट्रीय गौरव का विषय उनका साथी तिले ने विदेश स्वदेश में विदेश स्वदेश तथा विदेश में नेपाल को विशिष्ट राष्ट्रीय पहचान बनाने सुझाव पुर्याउँदै आएका छन्। तसर्थ यी क्षेत्रका विकास र संरक्षण गर्न तथा यो क्षेत्रको संरक्षण तथा यो क्षेत्रमा संलग्न समर्पित संस्था तथा साधकहरूको सम्मान गर्नु कदर गर्नु हाम्रो राष्ट्रिय दायित्व पनि हो। संस्था र साधकहरूको सम्मानबाट उहाँहरूले सम्बन्धित क्षेत्रमा पुर्याउन रोजगारको कदर हुनका साथै उहाँहरूलाई आफू संलग्न क्षेत्रमा थप सूचनात्मक काम गर्न प्रेरणा र प्रोत्साहन पनि मिल्नेछ। यसै तथ्यलाई मध्यनजर गरी सरकारले विभिन्न राष्ट्रिय व्यक्तित्वको नाममा विभिन्न पुरस्कारहरूको स्थापना गरेको हो। आज समारोहमा राष्ट्रिय तथा प्रदेशी प्रतिभा पुरस्कार, महाकवि देवकोटा पुरस्कार, गोपाल प्रसाद हिमाल राष्ट्रिय पुरस्कार, भगत सत्यजित माला मर्यादा राष्ट्रिय पुरस्कार र ऐतिहासिक मणिमा ब्रह्माचार्य राष्ट्रिय पुरस्कारबाट पुरस्कृत हुने भएका विशिष्ट प्रतिभाहरूलाई नेपाल सरकार तथा मेरो व्यक्तित्वबाट पनि हार्दिक बधाई दिन चाहन्छु। साथै पुरस्कृत प्रतिभाहरूबाट आगामी दिनमा राष्ट्रको भाषा साहित्य कला संस्कृति सङ्गीत र नाट्य क्षेत्रको विकास हुने अझ बढी योगदान को आवश्यकता अपेक्षा पनि गरेको छु। तपाईँहरूबाट साहित्य कला संस्कृति लगायतका क्षेत्रमा हुने योगदानले विश्व सामु नेपाल मुलुकको प्रतिष्ठा उच्च बनाउनु, देशभित्र संयुक्त समृद्ध समाज निर्माण गर्न तथा देशको सर्वाङ्गीण विकास गर्न महत्त्वपूर्ण योगदान विश्वस्त छु। पुरस्कृत संस्था एवं साधकहरू आफू सुन विद्यार्थीलाई क्षेत्र तथा क्षेत्रमा लागेका सबैका लागि प्रेरणाको स्रोत बन्ने र आगामी दिनमा अझ राम्रो काम गरी राष्ट्रलाई संविधान पुर्याउनु हुनेछ भन्ने अपेक्षा दिएको छु।